साँझ पर्नै लागेको थियो। गुम्बामा साँझको आरती पूजाको तयारी हुँदै थियो। नानी ग्याल्मोलाई बाहिरबाट बोलावट भएको छ भन्ने खबर गुम्बाकै एक लामाले भित्र पुर्याए। आफूलाई कसैले बाहिर बोलाएको खबर पाउने बित्तिकै ग्याल्मो आत्तिइन् र गुम्बा प्रमुख समीप पुगेर बाहिर कसैले आफूलाई बोलाइरहेको सुनाए। गुम्बाका प्रमुख गुरु आफै बाहिर निस्के। सैन्य पोसाकमा केही व्यक्तिका साथ युवराज दिपेन्द्रलाई उनले देखे। त्यसअघि पनि पटक पटक आइरहने हुनाले गुरु र दिपेन्द्र बीच परिचय हुन पुगेको थियो। दिपेन्द्रलाई देख्ने बित्तिकै गुरुले झुकेर प्रणाम गरे र भित्रै सवारी हुन निम्ता दिए। तर दिपेन्द्र पछि आउँछु भनेर पन्छिन खोजे। युवराजका रक्षकहरूले अहिले हामीलाई हतार छ गुरु, ग्याल्मोसँग सानो काम परेकोले उहाँलाई लिन आएका हौँ। एकछिनपछि यही ल्याएर छोडिदिन्छौँ, बरु चाँडै नै उहाँलाई पठाइदिनु हुन्थ्यो कि भने। ग्याल्मो नाम परिवर्तन गरिएको छ। तिनका कुरामा प्रतिवाद गर्ने साहस गुरुमा थिएन। उनले ग्याल्मोलाई बोलाए र युवराज सरकारलाई बौद्ध ज्ञान देऊ भन्दै सँगै जान निर्देशन दिए। गुरुको आदेशको अवज्ञा उनले पनि गर्न सकिनन्। अँध्यारो अनुहार र भारी मन लिएर उनी दिपेन्द्रसँगै गइन्। 2 घण्टापछि गुम्बामा फर्कँदा उनको मुहार कान्तिहीन बनेको थियो। गुम्बाका नानीहरू भन्दा पनि भिक्षुहरूले दिपेन्द्र र उनका रक्षकहरूबाट सधैँ हैरानी महसुस गर्थे। शिवपुरी अल्ले स्थित घ गुल्मको कमान्डरका रूपमा बलदेव शमशेर रहेका बेला दिपेन्द्र त्यता जाने क्रममा निकै तीव्रता आएको थियो। पछि सैनिक मुख्यालयले यस कुराको सूचना पाएपछि दिपेन्द्रलाई गुम्बासम्म पुर्याउने क्रम भङ्ग गरिएको थियो। दिपेन्द्रको उमेर 25 वर्षको भएपछि विक्रम सम्वत 2053 सालदेखि उनको नाममा प्राप्त हुने 1 लाख रुपैयाँ ढुकुटी विभागबाट सोझै दिपेन्द्रको सचिवालयमा जाने व्यवस्था मिलाइएको थियो। 2053 को आर्थिक वर्षारम्भदेखि दिपेन्द्रको सचिवालयमा नगद 1 लाख महिनै पछि पुग्न थालेको भए पनि उनले आफ्नो पकेट खर्च बाहेक दाल चामल तरकारी र सचिवालयका कर्मचारीको तलब समेत सोही रकमबाट पुर्याउन बडा महारानी ऐश्वर्यको हुकुम। ऐश्वर्यको हुकुम त्यस्ताका फलामको अक्षर, इस्पातको अक्षर बराबर मानिन्थ्यो। जे होस्, मासिक 1 लाख रुपैयाँ प्राप्त हुन थालेपछि दिपेन्द्रले केही सहज महसुस गरेका थिए। साथीहरूलाई घरमा बोलाएर खुवाउने, रेस्टुरेन्ट जाने र कहिलेकाहीँ त्रिभुवन सदनमा गेट टुगेदर सम्म गर्न पनि दिपेन्द्रलाई सजिलो हुन थालेको थियो। दिपेन्द्रलाई खानेकुराहरूमा मोमो खुब मन पर्थ्यो, आम नेपालीलाई जस्तै। भेनिला आइसक्रिम र पिज्जा पनि उनका प्रिय भोजन हुन्। नेवारी मदिरा, ऐला पनि पिउँथे उनी र पिउन पाउँदा निकै प्रसन्न हुन्थे। वास्तवमा दिपेन्द्रको प्रिय पेय पदार्थमा ऐला नै पर्दथ्यो। विभिन्न क्षेत्रका मानिससँग भेटघाट, अन्तर्क्रिया र छलफलमा दिपेन्द्रको विशेष रुचि थियो। यस क्रममा कहिलेकाहीँ घर बाहिरका भोज भतेर र भेलाहरूमा पनि दिपेन्द्र सहभागी हुने गर्दथे। एकपटक प्रसिद्ध उद्यमी पीयूष बहादुर अमात्यका भाइ हिरेन्द्र अमात्यका घरमा रोयल गल्फका पदाधिकारीहरूसँगको रात्रि भोजमा सामेल हुन पुगेका दिपेन्द्र त्यहाँ सहभागीहरूसँग विभिन्न शीर्षकमा गफिँदै थिए। सहभागी मध्ये एकजना ब्राह्मणले बेला बेला संस्कृत शब्द र वाक्यांशको समेत प्रयोग गरेर विद्वता प्रदर्शन गरिरहेको देखेपछि युवराज दिपेन्द्रलाई झोक चलेछ। उनले संस्कृतको एउटा श्लोक ती ब्राह्मणलाई सुनाउँदै त्यसको अर्थ मागे। ब्राह्मणले अर्थ लगाउन सकेनन्। त्यसपछि
थप 2-4वटा श्लोक सुनाएर दिपेन्द्र अर्को विषयतर्फ लागे। ती ब्राह्मणको मुख त्यसपछि त्यहाँ रहिन्जेल खुलेन, बन्दको बन्दै रह्यो। दिपेन्द्रले भूगोलमा स्नातकोत्तर गरिसकेपछि PhD को तयारी गरेका र उनी भाइभासम्म पुगिसकेका थिए। इन्फर्मेसन टेक्नोलोजीमा दिपेन्द्रको विशेष अभिरुचि थियो। उनले आफ्नो कार्यालय र दरबारको सचिवालयमा कम्प्युटर नेटवर्किङ गरी बुढा कर्मचारीहरूलाई कम्प्युटर सम्बन्धी तालिम पनि दिलाए। आफ्ना पिता राजा वीरेन्द्रलाई कसैले जाहेरी गर्नुपर्दा समेत अनलाइन मार्फत नै गर्ने व्यवस्था उनले मिलाएका थिए। दरबारका कर्मचारीलाई तालिम दिएर कम्प्युटर प्रविधिमा दक्ष पनि बनाइयो, तर कर्मचारीहरू नयाँ ढङ्गले काम गर्न इच्छुक र उत्सुक भएनन्। दरबारका उच्चपदस्थ कर्मचारीले दरबारको काम कम्प्युटर मार्फत गर्दा जोखिमपूर्ण हुन सक्नेतर्फ राजा वीरेन्द्रको ध्यानाकर्षण गराएपछि राजा स्वयं पनि युवराजको कामप्रति सकारात्मक हुन सकेनन् र अन्ततः दिपेन्द्रको सपना असफल भयो। तथापि मालपुत कार्यालयलाई कम्प्युटराइज्ड गर्नमा दिपेन्द्रले नै योगदान पुर्याएका हुन्। फुर्सदको समयमा दिपेन्द्र आफ्नो धेरै जसो समय कम्प्युटरसँग नै बिताउने गर्थे। विभिन्न क्षेत्रका मानिसहरूसँग अन्तर्क्रिया एवं छलफलमा अभिरुचि राख्ने भएकोले दिपेन्द्रको सचिवालयमा सौजन्य कुमार सुल्प्या प्रमुख भएर गएपछि उनले युवराजको इच्छा अनुरूप धेरै कुराको व्यवस्था गरिदिएका थिए। जनतासँग घुलमिल होस् भन्नेमा ध्यान दिँदै सुल्प्याले दिपेन्द्र कुनै विशेष कार्यक्रमहरूमा जाँदा पनि आयोजकहरूसँगै बसेर खाना खाने व्यवस्था मिलाइदिन्थे। कीर्तिपुर, जहाँ राज परिवारप्रति नकारात्मक धारणा राख्नेहरूको बाहुल्य रहेको ठानिन्थ्यो, त्यहाँ एकपटक वृक्षारोपणको कार्यक्रम आयोजना गरियो र दिपेन्द्रलाई मुख्य अतिथिका रूपमा सहभागी गराइयो। कीर्तिपुरका वडाध्यक्ष तथा नगर सदस्यहरूसँग सामूहिक तस्बिर खिच्ने र छलफल गर्ने गरेपछि कीर्तिपुरमा त्यसले निकै ठुलो बदलाव ल्याएको थियो। दिपेन्द्रसँगै बसेको तस्बिर कीर्तिपुरका स्थानीय नेताहरूले आफ्नो घरको बेडरुम तथा बैठकमा सगौरव सजाउन थालेका थिए। सुल्प्याले युवराज दिपेन्द्रलाई सानो ठिमीमा पैदल यात्रा गराएका थिए। भक्तपुरको सानो ठिमी भक्तपुरको पैदल यात्रामा दिपेन्द्रसँगै नारायणमान बिजुक्षलाई समेत सरी गराउन सक्नुलाई सुल्प्या आफ्नो सफलता ठान्थे। स्वकीय सचिव सुल्प्या। यस्तै कारणहरूले दिपेन्द्र पछिल्लो समयमा जनतामाझ निकै लोकप्रिय हुँदै गए। दिपेन्द्रमा उटपटाङपूर्ण शैली र चरित्र पनि थियो, जुन कुराको चर्चा विभिन्न स्थानमा भएको छ। बेलायतको इटन कलेजमा पढ्दा उनी समय समयमा साथीहरूसँग रेस्टुरेन्ट जान र घुमफिर गर्न पनि मन पराउँथे। त्यस्तै मदिरा सेवनमा पनि उनको लत बसेको थियो, तर सधैँ मदिरा सेवन गर्न पैसा पुग्दैन थियो। एक दिन साथीहरूसँग लन्डनको एउटा रेस्टुरेन्टमा मदिरा सेवन गर्न पुगेका दिपेन्द्रसँग एक भारतीय सहपाठीसँग कुरै कुरामा बाजी राख्नुपर्ने अवस्था आइदियो। एक बोतल व्हिस्की बोतलमा मुख लगाएर एकै पटकमा जसले रित्याउन सक्छ उसलाई 100 पाउन्ड रकम दिने प्रस्ताव ती भारतीय युवाले साथीहरूसँग राखे। प्रस्ताव सुनेरै धेरैको कम्पन छुट्यो, तर भावी राजा दिपेन्द्रले आफूलाई निकै ठुलो चुनौती दिएको ठाने र म सक्छु भन्दै अघि सरे। हातमा एक बोतल ब्ल्याक लेबल व्हिस्की लिएर तान्न थालेका दिपेन्द्रले बोतल रित्तिएपछि मात्र सास फेरे। यो दृश्य देख्नेहरू सबै चकित भए।
ती भारतीय युवा भने 100 पाउन्ड तिर्न बाध्य भए। यसरी कसैले चुनौती दियो भने दिपेन्द्र जस्तोसुकै जोखिम उठाउन पनि तयार हुन्थे। दिपेन्द्र कतिसम्म जोखिम मोल्न खोज्थे भन्ने कुराको अनेक दृष्टान्त छन्। तीमध्ये दरबारबाट बाहिर निस्कन उनले अपनाउने तरिका पनि एउटा हो। आमासँगको खटपटका कारण दिपेन्द्र माथिको निगरानी बढाइएको थियो र उनलाई दरबारबाट निस्केर बाहिर जान कडा बन्देज थियो। तर उनी एक ठाउँमा गुम्सिएर बस्ने स्वभाव चरित्रका मानिस थिएनन्। बाहिर निस्कनका लागि दिपेन्द्रले कहिलेकाहीँ टुकुचा खोलालाई प्रयोग गर्ने गर्थे। नारायणहिटी राजदरबारको मध्यभाग भएर टुकुचा बगेको छ र धेरै ठाउँमा संरचनाहरूले छोपेको टुकुचा खोलालाई कतै कतै मात्र खुला देख्न पाइन्छ। टुकुचा पहिले खोला हो। बर्सातको समयमा यो साँच्चै खोला नै हो कि भन्ने आकारमा देखा पर्ने पनि गर्छ। तर अरू बेला टुकुचा सधैँ ढलको रूपमा देखिन्छ। कसैले इच्छुमती र ढलमती समेत भन्ने गरेको टुकुचाभित्र रात परेपछि दिपेन्द्र पस्थे र सुरुङको बाटो हुँदै कहिले लैनचौर त कहिले कमलादीपट्टि निस्कने गर्दथे। यस कुराको जानकारी दिपेन्द्रको सचिवालयका खास कर्मचारी र उनको सुरक्षामा खटिएका सुरक्षाकर्मी बाहेक अरूलाई कहिल्यै हुन सकेन। दरबारबाट बाहिरिन टुकुचा खोलाको प्रयोग गर्ने दिपेन्द्र दरबारभित्र भोलिपल्ट बिहान प्रवेश गर्ने बेलामा भने मूल ढोकाकै बाटो भएर पस्ने गर्दथे। श्री 5 महाराजाधिराजको एक समयका अङ्गरक्षकहरू तारा र शान्तकुमार बीच राम्रो सम्बन्ध थिएन। राजाको नजिक बनेर शक्ति अभ्यास गर्ने प्रतिस्पर्धाले उनीहरूलाई एक अर्काको दुश्मन जस्तै बनाएको थियो। श्री 5 मुमा बडा महारानी रत्नको अङ्गरक्षक थिए प्रदीपकी छोरी प्रिया सेन्ट मेरिज स्कुलमा पढ्थिन् र बेला बेलामा आफ्ना पितालाई भेट्न नारायणहिटी दरबार जाने गर्थे। यसरी दरबार जाने क्रममा विद्यालय पढ्दै गरेका युवराज दिपेन्द्रसँग उनको बारम्बार भेट हुने गर्थ्यो। कहिले सुनसान बैठक कक्षमा, कहिले बगैँचामा त कहिले दरबारको कौसीमा उनीहरूको मिलन हुने गर्थ्यो। मुमा बडा महारानी रत्न र अङ्गरक्षक प्रदीप उनीहरूको मिलन देखेर असाध्यै खुसी हुन्थे। देख्न नपर्ने दृश्य कहिलेकाहीँ आँखामा ठोक्किन आइपुग्दा उनीहरू नदेखे झैँ गर्थे। निकै नजिकका बालसखा बनेका उनीहरूको सम्बन्ध पछि गएर प्रेममा परिणत भयो। 16 वर्ष पुग्दा नपुग्दै उनीहरूले एक अर्को बिना बाँच्नै नसक्ने अवस्था महसुस गर्न थालेका थिए। यसै क्रममा दिपेन्द्रले आफ्नो पाखुरामै प्रिया नामको टाटु समेत बनाएका थिए। मुमा बडा महारानी रत्न भावी महारानी आफूले चाहेको व्यक्ति बन्नुपर्छ भन्ने सोचाइमा थिइन् र उनको चाहना प्रदीप पुत्री प्रिया नै थिइन्। रत्न र प्रदीपको योजना मुताबिक युवराज दिपेन्द्र र प्रिया बीच नियमित भेटको चाँजो पाँजो मिलाइएको हुन्थ्यो। दुई बीचको प्रेमबाट मुमा बडा महारानी रत्न सर्वाधिक खुसी थिए। प्रियासँग दिपेन्द्रको विवाह हुने सम्भावना बढ्दै गएपछि दरबारभित्र त्यसको व्यापक चर्चा हुन थाल्यो। यसरी प्रियासँग दिपेन्द्रको निकटता बढेको शाही अङ्गरक्षक तारालाई भने पटक्कै मन परिरहेको थिएन। भविष्यमा प्रिया महारानी बन्नु भनेको दरबारमा शान्तकुमारको चकचकी बन्नु हो भन्ने ताराको विश्वास थियो। त्यसैले कुनै पनि हालतमा प्रियासँगको विवाहमा अवरोध सिर्जना गर्नुपर्छ भन्ने योजनाबद्ध प्रयासमा तारा बहादुर थिए। ताराको घर राणाको घर नजिकै थियो। पुस्तकमा पूरा नाम लेखिएको छैन। तारा बहादुरको घर राणाको नजिकै थियो। राणाकी छोरी दिव्या ताराको काखैमा हुर्किएकी थिइन् र उनी दिव्यालाई छोरी नै भन्ने गर्थे। प्रिया भन्दा धेरै सुन्दरी देखिने दिव्यासँग कुनै तरिकाले दिपेन्द्रको बनिबनाउ निकटतालाई बढाइदिन सके परिस्थितिले कोल्टे फेर्थ्यो कि
भन्ने आशा तारामा पलाएको थियो। त्यसो त स्वयं राणासँग पनि उनले दिव्याको विवाह युवराजा धीराज दिपेन्द्रसँग गराउनु पर्यो भन्ने गर्थे। राणालाई पनि आफू राजाको सम्धि बन्ने इच्छा नभएको होइन, तर प्रियासँग दिपेन्द्रको सम्बन्धबारे राणालाई जानकारी थियो र उनी तारासँग भन्ने गर्थे, होइन तारा, युवराजको त प्रियासँग प्रेम सम्बन्ध छ होइन र? विवाह उसैसँग हुँदैछ भनेको सुन्दैछु। हो राजा, तर स्थिति बदल्न पनि त सकिन्छ। स्वयं महाराजा धीराज वीरेन्द्र सरकार पनि अरू कसैसँग प्रेममा भइबक्सन्थ्यो र कुनै पनि हालतमा चाँद नामकी ती महिलासँग विवाह गर्ने सोचमा भइबक्सन्थ्यो। तर परिस्थिति यसरी परिवर्तन भयो कि महाराजा धीराज ऐश्वर्य सरकारसँग विवाह गर्न बाध्य भइबक्स्यो। पहिलेकी प्रेमिकासँग प्रेम टुटेको पनि थिएन। बडा महारानीलाई महाराजा धीराजले आफ्नो पूर्व प्रेमिकाको नामसँग मिल्ने गरी चाँदनी नाम दिइबक्सेको थियो र सोही नाममा बोलाइबक्सन्थ्यो। यसबाट पनि पुष्टि हुन्छ कि राजपरिवार जोसँग प्रेम भयो उहीसँग विवाह गर्न बाध्य हुन्छ भन्ने छैन। ताराले यसरी राणालाई सम्झाएका थिए। त्यसो भए के गर्ने त? राणाजीले प्रश्न गरे। जे जसो गर्नुपर्ने हो मै गर्छु, हजुर साथ मात्र दिइबक्स्योस्, ताराले राणाजीलाई आश्वस्त पार्दै भने। राणाजी पत्नीसँग डराउँथे। पत्नीको स्वीकृति बिना उनले केही गर्न सक्थे भने त्यो एउटै काम थियो, बाथरुम जाने। छोरीको विवाह जस्तो कुरामा पत्नीको सहमति अनिवार्य हुनै पर्ने ठान्थे राणाजी। त्यसैले ताराको कानैमा मुख जोडेर दायाँ बायाँ आँखा घुमाउँदै उनले भने, अनि हाम्री घरकी महारानीलाई पनि सहमत गराउनु पर्यो नि? ए त्यो सब म गरिहाल्छु नि हजुर, ढुक्क भइबक्स्योस्, ताराले विश्वास दिलाउँदै भने। राणाजीलाई विश्वासमा लिएको केही दिनपछि ताराले महाराजगञ्ज स्थित आफ्नो निवास स्थानमा एक रात्रि भोजको आयोजना गरे। रात्रि भोजमा युवराज दिपेन्द्र, उनका केही साथी, राणाजीकी सुपुत्री छोरी दिव्या र ताराका आफ्ना केही विश्वास प्राप्तहरूलाई आमन्त्रण गरिएको थियो। बेलुका 6 बजे सुरु भएको रात्रि भोजमा सहभागी हुन दिव्या पुरै लाल वस्त्रमा सजिएर पुगेकी थिए। रातो सेटमा रहेकी दिव्या बत्तीको प्रकाशमा चन्द्रमा जस्तै धपक्क बलिरहेकी थिइन्। दिपेन्द्रको आँखा दिव्यामाथि के परेको थियो, त्यसपछि आँखा अन्यत्र सर्दै सरेन। कुराकानी अरू कसैसँग भइरहेको हुन्थ्यो। युवराजको आँखा भने दिव्यामा स्थिर। यसरी हेरिरहेका युवराजको आँखासँग घरिघरि दिव्याको नयन परस्पर हुन्थ्यो। दिव्याले दिपेन्द्रतिर नयन सार्दा आफ्नो हृदयमा कसैले तीर चलाए झैँ झट्का महसुस गर्थे दिपेन्द्र। एकैछिनको यो प्रेम युद्धपछि हाउ आर यु भन्दै दिपेन्द्र दिव्या समीप पुगे र उनको प्रशंसा गर्न थाले। उनको अर्थात् उनको सुन्दरताको। दिव्या लजाइन् र भुइँतिर हेर्दै अङ्ग्रेजीमा धन्यवाद भने। ज्यादा आक्रामक देखिनु उचित ठानेनन् दिपेन्द्रले। विल सी अगेन भन्दै दिव्याबाट केही टाढा पुगे। राति 12 बजेसम्म भोज चलिरह्यो। मौका मिल्न साथ दिपेन्द्र र दिव्या एक अर्कालाई नयन बाण चलाउन चुक्दैन्थे। 12 बज्नै लाग्दा दिपेन्द्रले तारालाई यसो कुनातिर लगेर केही भने र त्यसपछि सबैसँग बिदा भएर दिपेन्द्र बाहिरिए। दिपेन्द्र बाहिरिँदै गर्दा दिव्याको अनुहार उनी आफैले थाहै नपाई यसरी मलिन हुन पुग्यो कि जसरी बादलले ढपक्क ढाक्दा चन्द्रमाको मुहार अँध्यारिन्छ। दिपेन्द्रले पनि आँखाले दिव्यासँग बिदा मागेको त्यहाँ उपस्थित सबैले बुझेका थिए। पहिलो प्रयासमा यसरी सफलता प्राप्त गरेपछि तारा प्रसन्न भए।
भोलिपल्ट बिहान राणाजीलाई टेलिफोन गरी उनले भनेका थिए, हिजो निकै राम्रो भयो हजुर, छोरी पनि खुसी भइन्, हेर्दै गइबक्स्योस् हजुर, म कसरी पासा पल्टाउँछु। ठिक छ जर साहब, ठिक छ, हजुरको क्षमता प्रतिभा मलाई थाहा छँदैछ नि, राणाजीले तारालाई फुलाउँदै भनेका थिए। ताराले राणाजीसँग सम्वाद टुङ्ग्याएर रिसिभर के राखेका थिए, तत्काल टेलिफोनको घन्टी बज्यो। उनले फोन उठाए। उताबाट हेलो आवाज आउने बित्तिकै तारा बोले, दर्शन सरकार, सेवक बोल्दैछु। फोनमा दिपेन्द्र थिए। उनले सायद तारालाई दिव्यासँग एक्लै भेट्ने व्यवस्था मिलाइदेऊ न भनेका थिए। ताराले हवस् सरकार, म बन्दोबस्त मिलाउँछु, जति सक्दो चाँडो मिलाउँछु सरकार, मिलाएर म मौसुफमा फोन टक्र्याउँछु भने। त्यसपछिका दिनमा दिपेन्द्र ताराका निकै नजिक बने। उनीहरूबीच निरन्तर सम्पर्क भइरहन्थ्यो। सुरुका केही महिना दिपेन्द्रले दिव्यासँग ताराकै घरमा मात्र भेट गर्ने गरेका थिए। यसरी दिव्या र दिपेन्द्रको सम्बन्धलाई कसिलो बनाउने सफलता प्राप्त गरेपछि ताराले भविष्यको सर्वशक्तिमान मानिसका रूपमा आफूलाई ठान्न थालेका थिए। दिपेन्द्रको दिव्यासँगको प्रेम गहिरिँदै गइसकेपछि त्यसक्रममा भारतको ग्वालियरबाट एकजना प्रसिद्ध तान्त्रिकलाई नेपालमा ल्याइयो र होटल एक एन्ड यति होटलमा राखियो। ती तान्त्रिकसँग युवराज दिपेन्द्रको पनि भेट गराइयो। तान्त्रिकले तन्त्र मन्त्र गरी बाजको नङ्ग्रालाई बुटी बनाएर दिएका थिए, जुन बुटी दिपेन्द्र सधैँ आफ्नो घाँटीमा लगाउने गर्दथे। उक्त बुटी जीवन रक्षा र प्रगतिका लागि भनेर दिएको भए पनि दिपेन्द्रका निकटवर्तीहरूले दिव्याप्रति आसक्ति बढाउनका लागि यो बुटी दिएको हुनुपर्छ भनेर शङ्का गर्ने गर्दथे। दिव्या, आज सञ्जयको घरमा बिहान 11 बजे आऊ है, दिपेन्द्रले टेलिफोनमा भने। उताबाट जवाफ आयो, हवस्। मलाई तारा जरसाबको घरमा भन्दा मारवाडी भए पनि सञ्जयकै घरमा कम्फर्टेबल महसुस हुन्छ। जरसाब हाम्रो शुभचिन्तक अवश्य भइबक्सिन्छ, तर उहाँ अत्यन्त महत्त्वाकांक्षी मानिस जस्तो लाग्छ मलाई। मौसुफ गद्दिनशील होइबक्सेपछि केही प्राप्त गर्ने आशा जरसाबले राखेको हुनुपर्छ र आफ्नो इच्छा पुरा नभएमा हामीलाई नै ब्ल्याकमेलिङ गर्ने पो हुन् कि, त्यस्तो लाग्छ मलाई। त्यसैले अस्ति उहाँको घरमा भेट गर्दा कतै क्यामेरा फिट गरेको छ कि जस्तो पनि मलाई लागिरहेको थियो। मैले सबैतिर नियालेर हेरेकी थिएँ। हा हा हा, यस्तो हिम्मत कसरी गर्न सक्लान् र? तैपनि सधैँ एउटै घरमा भेटिरहनु धेरै कारणले उचित चाहिँ होइन। त्यसैले मैले सञ्जयको घरमा भेटौँ भनेको, दिपेन्द्रले हाँस्दै भने। हवस्, आई विल बी देयर अन टाइम, बाई भन्दै दिव्याले फोन राखिदिए। वाई सी यू, दिपेन्द्रले रिसिभर राखिदिए। बिहान 11 बजे दिव्यालाई बोलाएको भए पनि दिपेन्द्र 10 बजे नै सञ्जयको घरमा पुगे। सञ्जयले आफ्नो घरमा दिपेन्द्रका लागि एउटा विशेष शयन कक्षको व्यवस्था गरिदिएका थिए। उक्त कोठामा उनले आफ्नै परिवारका सदस्यहरूलाई पनि सितिमिति प्रवेश गर्न दिनुहुन्थ्यो। दिपेन्द्रले उठाएको अर्को एउटा जोखिम दरबारका कर्मचारीहरूबीच पनि चर्चा हुने गर्थ्यो। दिपेन्द्र दोहोरो प्रेममा परेको विषय राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चर्चाको विषय बनेको हो। दुई मध्ये दिव्याप्रतिको उनको क्रेज अलिक बेग्लै थियो। दिव्या पनि दिपेन्द्रको खुसीका लागि कुनै प्रकारको कसर बाँकी राख्दिनथ्यो। प्रियासँगको बाल्यकालदेखिको प्रेम टुट्नै नसक्ने गरी बाँधिएको अवस्था हुँदाहुँदै पनि दिव्या समेत विभिन्न कारणवश दिपेन्द्रको मुटुको धड्कन बनेकी थिए। काठमाडौँमा रहँदा सामान्यतया सातामा एक पटक दिव्या
नारायण हिटी स्थित दिपेन्द्रको शयन कक्षमा रात बिताउन पुग्ने गर्थे। दिपेन्द्रका अङ्गरक्षकले यस कार्यको संयोजन गर्ने गर्दथे। यो कुराको जानकारी बडा महारानी ऐश्वर्यालाई भएको हुन्थ्यो भने दरबारमा धेरै अघि नै अप्रिय घटना भइसक्थ्यो। रातमा कुशलतापूर्वक संयोजन गरिने उक्त क्रियाकलापबारे राजा रानी दुवैले कहिल्यै थाहा पाउन सकेन। दिव्या दिपेन्द्रसँग विवाह गर्न अत्यन्त लालायित थिइन्। त्यसका निम्ति दिपेन्द्रलाई त उनले काबुमा लिएर तयार गरेकै थिइन्। परिवारका सदस्यहरूलाई मनाउने सफलता भने उनलाई मिल्न सकेन। सचिवालयका कर्मचारी र अङ्गरक्षकहरूलाई आर्थिक सहयोग गरेर दिव्याले प्रभावमा पारेकी थिइन्। समय समयमा दिव्याले दिपेन्द्रको सचिवालयका कर्मचारी तथा अङ्गरक्षकहरूलाई उपहार पनि दिने गर्थिन्। दिपेन्द्रको वरिपरि दिव्याले यस्तो घेरा निर्माण गरेकी थिइन् जहाँबाट दिपेन्द्र उम्कन सम्भव नै थिएन। दिपेन्द्रका हरेक गतिविधिको सूचना दिव्या कहाँ निरन्तर पुगिरहन्थ्यो। आफू चन्द्र शमशेर खलकको सन्तान भएकीले विवाह गर्न अस्वीकार्य भएको सुन्नु पर्दा उनी दुखी र दुखीभन्दा बढी क्रुद्ध बन्थिन् र बारम्बार दिपेन्द्रलाई पस्तो गर्थिन्। गोरख शमशेर पनि चन्द्र शमशेर पट्टिकै हुन्। छोरी श्रुतिको विवाह चन्द्र शमशेरको खलकभित्र हुन सक्छ भने म किन मान्ने हुन सक्दिनँ? राजा, दिपेन्द्र कुनै पनि तरिकाले दिव्यासँग विवाह गर्न चाहन्थे भन्ने सबैको जानकारीमा छ। तर उनले विक्रम सम्वत 2058 जेठ 20 गते नागार्जुनमा विवाह गर्ने कार्यक्रम तय गरेको जानकारी भने अहिलेसम्म कसैलाई हुन सकेको छैन। जेठ 20 गते शनिबार नागार्जुन पुगेर दिव्यासँग विवाह गर्न पुरोहितको समेत व्यवस्था भइसकेको थियो। त्यसबेला दिपेन्द्रको सचिवालयमा कार्यरत खास कर्मचारीलाई यो कुरा जानकारीमा थियो। सौजन्य कुमार सुल्प्या जोशी यस कुराको जानकारी पाउनेहरू मध्ये एक हुन्। दिव्यासँग दिपेन्द्र लन्डनमा ए लेभल अध्ययन गर्ने समयमै सम्पर्कमा भने आएका थिए। बेलायतमा दिपेन्द्र र दिव्याको स्थानीय अभिभावक पनि एउटै व्यक्ति थिए। तर त्यहाँ उनीहरू बीच कुनै प्रकारको विशेष सम्बन्ध स्थापित हुन सकेको थियो। सन् 1996 मा अमेरिकाको एटलान्टामा ओलम्पिक खेल हुँदा दिपेन्द्र पनि रुक्म शमशेर राणासँगै त्यहाँ पुगेका थिए। सो अवसरमा दिव्याले पनि अमेरिका आउने वचन दिपेन्द्रलाई दिएकी थिए। तर उनी पुगिनन्। दिव्याको अनुपस्थितिका कारण दिपेन्द्र निकै खिन्न बनेको महसुस त्यहाँ उपस्थितहरूले गरेका थिए। त्यसबेला दिपेन्द्रले नेपाली टोलीमा रहेका केही व्यक्तिहरूसँग आफू पाइलट बन्ने र दिव्यासँग विवाह गरेर बाहिरी मुलुकमै बसोबास गर्ने इच्छा व्यक्त गरेका थिए। सन् 2000 मा अस्ट्रेलियामा सम्पन्न ओलम्पिक खेल, उक्त खेल हेर्न युवराज दिपेन्द्र पनि पुगेका थिए। दिपेन्द्रको उपस्थितिले खेलाडीहरूको उत्साह निकै बढाएको थियो। युवराज दिपेन्द्र खेलाडी बसेको होटलको कोठामा पुग्थे र भन्थे, ल है भाइ, देशको नाम राख्नुपर्छ, तिमीमाथि ठुलो भरोसा छ। हरेक व्यक्तिलाई भेटेर यसो भन्ने गर्थे दिपेन्द्र। सकेसम्म खाना पनि खेलाडीहरूसँगै खान चाहन्थे। खानाको समयमा ठट्टा मजाक गरेर सबैलाई हँसाउँथे र खेलमा विजय प्राप्तिका लागि प्रोत्साहन दिने गर्थे। यसरी अरूलाई हँसाउने दिपेन्द्र एक्लै हुँदा भने निकै दुखी र भावुक बन्थे। बारम्बार कसैलाई फोन गरिरहन्थे र आउने होइन भनिरहन्थे। आउनुपर्ने ती को थिए त्यसको जानकारी कसैलाई थिएन। तर ती कोही नआएका कारण युवराजको बेचैनी बढेको थियो। यसको महसुस चाहिँ त्यहाँ उपस्थित
धेरैले गरेका थिए। ओलम्पिक टोली अस्ट्रेलिया पुगेको 5 दिनपछि दिपेन्द्र बसेको होटलमा अचानक दिव्या देखा परिन्। उनलाई रिसेप्सनमै आएर दिपेन्द्रले स्वागत गरेका थिए। दिव्या आफ्ना निम्ति बुक गरिएको कोठामा बसिन्, तर त्यसपछिका दिनमा दिपेन्द्रको खेलाडीहरूका बीचमा देखिने क्रम घट्यो र उनको बेचैनी पनि हटेको महसुस गरे। 1 महिना लामो ओलम्पिक खेलका क्रममा दिपेन्द्रले पुरै समय अस्ट्रेलियामा बिताए। दिव्याले भने खेल सकिनुभन्दा 3 दिन अघि नै अस्ट्रेलिया छोडेकी थिए।